नमस्कार दर्शकबिन, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयहरूको व्यवस्थापन कसरी गर्ने, यी र यस्तै विषयमा हामीले विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग छलफल र बहस गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ झपेन्द्र नेवानी सर, उहाँ प्रिन्सिपल हुनुहुन्छ स्वेद सदन इङ्ग्लिस बोर्डिङ स्कुल सामाखुसीको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। सन्चो आराम हुनुहुन्छ नि? ठिकै छु। तपाईँको जन्मघर काठमाडौँ कि बाहिर? मेरो बाहिर। कुन जिल्लामा जन्मनुभयो? लमजुङ जिल्ला। लमजुङमा जन्म? हजुर हजुर। पढ्नुभयो, त्यसपछि उच्च शिक्षा राजधानीतिरबाटै? हजुर, राजधानीतिरबाटै गर्नु। शिक्षामा चाहिँ प्रवेश कति भयो हजुरको? मेरो 2058 जेठ 6 गतेदेखि म शिक्षामा प्रवेश गरेको। हजुर, सुरुकै स्कुल तपाईँको यो स्वेत सदन स्कुल हो कि बाहिर पनि तपाईँको? म ललितपुर बसेँ सुरुमा। ललितपुरको गोदावरीमा माटेस मेमोरियल भन्ने स्कुल थियो, यहाँ नजिकै पनि त्यसको शाखा छ अहिले, हजुर, कालोपोलतिर छ जस्तो लाग्छ मलाई। म त्यहाँबाट स्टार्ट गरेको मैले। भनेपछि ललितपुरमा पढाउनु भयो? हजुर। त्यस पछाडि तपाईँ स्वेत सदनमा आउनुभयो? हजुर। यो टिचिङ ब्याकग्राउन्डभन्दा अलावा तपाईँले अरू कस्ता कार्यमा संलग्न हुनुभयो अहिलेसम्म? म काठमाडौँमा सुरुमा म 58 साउनमा म काठमाडौँ आएँ, अनि त्यस पछाडि त्यो बिचमा मेरो त हामी त अब पहाडको मान्छे होइन, काठमाडौँ आउँदाखेरि विभिन्न समस्याहरू झेल्नुपर्ने आवश्यकता, किनकि अब जाहिर पहाडमा खासै त्यो मान्छेको इन्कम कम हुने र काठमाडौँमा खर्च बढी हुने रेसियो नमिल्दाखेरि आफैले जाहिर खाएर पढ्नुपर्ने कन्डिसनबाट म चाहिँ गुज्रेको अवस्था, त्यो अर्थले मैले केही प्राइभेट यो मार्केटिङहरूमा सुरुमा 2-4 महिना मैले काम गरेँ। त्यस पछाडि मैले स्कुल पाउने बित्तिकै म स्कुलमा स्किप भएँ। जस तपाईँको यो शिक्षासँग जोडिए पछाडि तपाईँको निरन्तरता छ? हजुर हजुर है हजुर। यो स्वेत सदन इङ्ग्लिस बोर्डिङ स्कुल छ जुन तपाईँहरूको, हजुर, यो स्कुल एउटा टप्स भन्ने एउटा संस्थासँग जोडिएको छ। तपाईँहरूले यो संस्था जन्माउनु भएको छ केही वर्ष अगाडि, र यसले धेरै गतिविधिहरू गर्दै आएको पनि देखेका छौँ हामीले। हजुर है हजुर। यो टप्समा जोडिँदा तपाईँलाई के फाइदा भएको छ? टप्समा अब मलाई लाग्छ 71 जेठको 6 गते हजुर गण्डकी स्कुल मैपीमा हामी आरसी सर म लगायत 6 जना हामी स्कुलका अरू स्कुलका सरहरू मिलेर हामीले चाहिँ एउटा सानो डिस्कसन सुरु गऱ्यौँ, र यो टप्स गठनको ड्राफ्टिङ चाहिँ मेरै जिम्मामा परेको थियो, मैले नै ड्राफ्ट गरेको सुरुमा, त्यो अर्थले म संस्थापक पनि हो। अब त्यो सुरुका दिनहरूमा जहाँ इसिए चलाइयो बच्चाहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले जुन खालको एउटा इसिए प्रोग्राम ल होस्ट गरियो, त्यो सुरुमा बच्चाहरूको पार्टिसिपेसनमा उनीहरूले दिएको क्वालिटी र रहँदा बस्दा अहिले जुन हामी 5 वर्ष सकेर हामी 6-6 वर्षमा प्रवेश गर्दैछौँ टप्स पनि, अहिलेको त्यो अब तपाईँकै टेलिभिजनमा पनि स्क्रिनहरूमा बेला बेला देख्न पाइन्छ, अहिलेको त्यो बच्चाको त्यो जुन पर्फर्मेन्स छ, त्यो उनीहरूको त्यो प्रस्तुति छ, त्यसमा एउटा निखार जुन किसिमले आइरहेछ, यसमा चाहिँ मलाई लाग्छ टप्सको सबभन्दा ठुलो भूमिका छ। किनकि यो एउटा परिवेशमा रहिरहेको एउटा चिज, वातावरण परिवर्तन भएर त्यो अर्को परिवेशमा गएर जुत्दाखेरि उसले धेरै कुराहरू सिक्छ, त्यो सिक्ने क्रममा टप्समा आबद्ध भएका सम्पूर्ण विद्यार्थीहरूको तपाईँ एकाडेमिक हेर्नुहोस्, हजुर, सुरुका दिनहरूमा म पनि टप्समा इन्भल्भ भएर मैले सुरुदेखि नै टप्सलाई म आफैले पनि नजिकबाट हेरेको भएर बच्चाको सबै हरेक वर्षको एससी बच्चाहरूको एसएलसी त्यो बेला तत्कालीन एसएलसीको बच्चाहरूको सेन्ट र प्रिसेन्टको बच्चाहरूको रिजल्टको म चाहिँ एकदम इभ्यालुएसन गर्दै गर्दै अगाडि आइरहेको भएर मैले के देखेको छु भने, अस्ति भर्खर पनि हाम्रो प्री क्वालिफाइङ सकिएको छ, अहिले कम्पिटिसन छ, त्यो बेलामा अलिक राम्रो स्कुलले सबै फर्स्ट सेकेन्ड थर्डै सेन्टरकै उसले लाने त्यो खालको एउटा परिवेश थियो सुरु सुरुमा। तर अहिले चाहिँ के छ भने सबै स्कुलहरूले अब आफ्नो एउटा प्रेस्टिजको लागि पनि आफ्नो एउटा चाहिँ इज्जतको लागि पनि सबै स्कुलहरूले चाहिँ गर्न पनि बाध्यता पनि बन्यो हामीसँग आबद्ध जुन सदस्यहरू स्कुलहरू हुनुहुन्छ, अनि प्लस बच्चामा पनि त्यो किसिमको कम्पिटिसनको एउटा भावनाको विकास भयो, तसर्थ चाहिँ समग्र रूपमा अहिले टप्सले चाहिँ टप्ससँग आबद्ध बच्चाहरूको चाहिँ एउटा एकाडेमिक र अरू समग्र विकासमा पनि ठुलो भूमिका खेल्यो जस्तो लाग्छ मलाई। त्यसो भए एउटा राम्रो गर्ने विद्यालयको देखा सिकी हजुर अर्को विद्यालयको भाइ बहिनीले पनि गर्न पाउने भए होइन, हजुर, शिक्षाको हिसाबले पनि टिचरले नमुना एकै काम गर्नुभएको छ कुनै स्कुलमा भने अर्को स्कुलको टिचरले त्यसको चाहिँ त्यसको प्रभाव अर्को स्कुलको टिचरलाई पनि पर्नु भयो होइन,
यो आदि कारणले पनि तपाईँहरूको हित नै छ भन्न खोज्नु भएको तर्फमा जोडेर सबै जोडिने विद्यालयहरूको चौतर्फी विकास भएको छ, विद्यार्थी भाइ बहिनीहरू पनि खुसी छन् यो कारणले गर्दा। अब तपाईँले अलिकति समीक्षा गर्नुहोस् त, तपाईँ एउटा टर्म्सको संस्थापक पनि छु म भएँ भन्नुभएको छ, स्थापना कालदेखि एकत्रदेखि तपाईँले त्यहाँ काम गर्दै आउनु भएको पनि छ, नेतृत्व पनि तपाईँहरूकै छ भनौँ। अब यो चाहिँ टर्म्सले गरेका गतिविधिमा अझ बढी सुधार गर्न पर्ने पक्ष तपाईँ के देख्नुहुन्छ? यसमा के छ भने प्रोग्रामहरू अब बिस्तारै बिस्तारै यो अरूभन्दा पनि मलाई शैक्षिक एउटा हिजो भर्खर पनि हाम्रो एउटा मिटिङ भएको थियो, त्यहाँ मैले प्रस्ताव पनि राखेको थिएँ। अब त टप्सको चाहिँ शैक्षिक त्यो एउटा मापन पनि त चेक गर्नुपर्ने बेला भइसक्यो। हामी त 5-6 वर्षसँग इक्जाम गरेको बच्चाहरूको शैक्षिक स्तरको चाहिँ कुन एउटा कुन चाहिँ एउटा रेङ्कमा आइपुगेको छ त्यसको पनि मापन गर्ने बेला भइसक्यो। त्यो अर्थले चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति थोरै अब हामीले डिस्कसन पनि चलायौँ। अब अहिले हामीसँग रहेको भनेको प्रोग्रामहरू त हाम्रो एकदम राम्रो छ, किनकि मैले हाम्रा थुप्रै टप्सका चाहिँ भगिनी सङ्गठनहरू छन् के अरे मतलब प्राप्सनका, त्यसमा मैले थुप्रै कार्यक्रमहरू हेर्छु, म हेर्ने गर्छु किनकि सबै साथीहरू शुभचिन्तक नै हुनुहुन्छ। कार्यक्रम हेर्दाखेरि म कुनै पनि मिनिङमा हाम्रो कार्यक्रमहरू चाहिँ कमजोर देख्दिनँ मैले। त्यो अर्थले कार्यक्रमहरू इसिए अन्तर्गतका कार्यक्रमहरू त हाम्रो राम्रो छ, हाम्रो अझै बाँकी हामी सन्तुष्ट हुने त मान्छेको एउटा उनी हुँदैन होइन, मान्छे सन्तुष्ट भएर ठुलो विकास हुँदैन। त्यो अर्थले अब शैक्षिक एउटा त्यो जुन एउटा स्तर उन्नतिको जुन मापन छ मूल्याङ्कन र मापन त्यसलाई चाहिँ अब लानुपर्छ भन्ने हिसाबले हामीले सेन्टअपदेखि नै अब राम्रो बच्चाहरूको चाहिँ कपीलाई चाहिँ सेन्टर टप गर्ने बच्चाहरूको कपीलाई कलेक्सन गर्ने अनि त्यसको चाहिँ त्यो मोडालिटी हेर्ने अनि त्यसलाई चाहिँ अब सरहरूलाई विद्यार्थीहरूलाई त्यसको एउटा चाहिँ स्याम्पलिङ गर्ने र त्यसलाई अलिकति माथि लाने भन्ने एउटा सानो एउटा कार्यक्रम पनि लन्च गरेका छौँ हिजो मिटिङले। अब तपाईँले भन्नुभएको केन्द्र चाहिँ म कहाँनिर केन्द्रित गर्न चाहन्छु भने संस्थालाई सबैभन्दा पहिला चाहिँ अर्नीको टेलिभिजन 99% लायो, एकछिनलाई मान्नुहोस् होइन, अब अर्को एबिसी कुनै एउटा टेलिभिजन 100% लायो भने त बजारमा प्रभाव त उसैको रहन्छ। त्यो अर्थले हामी 100% लाग्न चाहन्छौँ, 100% लाग्नको लागि हामी तयार छौँ र हाम्रो बच्चाहरूलाई त्यो अन्तर्गत लानको लागि अतिरिक्त क्रियाकलापहरूमा त तपाईँहरूको हाम्रो चाहिँ अब विद्यार्थीको भनौँ न एउटा क्षमता राम्रैसँग वृद्धि भएर गएको छ, प्रदर्शन उनीहरूले राम्रैसँग गरे, आफ्नो सिप कला होइन दक्षता देखाए, पढाइमा पनि हामी अलिकति जुट्नु पर्ने छ भन्ने कुरामा फोकस गर्नुभयो। यसको मतलब शैक्षिक उन्नयनमा अब तपाईँहरूको ध्यान अब हाम्रो ध्यान हुनुपर्छ, हाम्रो जति हुनुपर्ने त्यति भइसक्यो भइरहेको छैन भन्ने कुरा पुगेको छैन होइन। जे होस् प्लानिङ कस्ता प्लानिङ ल्याउनु भएको छ त शैक्षिक उन्नयन गर्ने? अब यस्तो छ, यो कस्तो छ भने यो 1358 जुन एउटा गभर्मेन्ट एउटा चाहिँ एउटा पोलिसी छ त्यो शिक्षाको चाहिँ एउटा स्तर उन्नतिको मापन गर्ने एउटा होइन मूल्याङ्कन गर्ने त्यतातिर केन्द्रित भएर होइन अब स्याम्पलिङ कपीहरूलाई चाहिँ अब त्यो 358 हाम्रा टप्सभित्रका विद्यार्थीहरूको फाइनल इक्जामका रिजल्टहरूको एभरेज मार्क्सका रिजल्टहरूको चिजहरूलाई राखेर अध्ययन गरेर होइन बरु ल्याउ झिकाउनुपर्छ अनि विशेषज्ञ त्योसँग सम्बन्धित विशेषज्ञ झिकाएर अनि त्यहाँबाट मूल्याङ्कन गर्दै गर्दै अगाडि बढ्ने हाम्रो प्लान हो। हामी त्यसरी जान चाहन्छौँ, हामी त्यो एउटा त्यो प्लानिङ अन्तर्गत हामी चाहिँ यो एउटा प्रोग्रेसिभ तपाईँले टप्स भनेकै टिम अफ प्रोग्रेसिभ स्कुल होइन, हामी प्रोग्रेस गर्न चाहन्छौँ। प्रोग्रेसिभ भनेको मिनिङ फरक छ, बजारमा फरक फरक मिनिङले पनि हेर्छन्, हामीलाई पनि फरक मिनिङले हेरियो। प्रोग्रेसिभ भनेको यो चाहिँ अब यो राजनीतिक एउटा क्षेत्रतिर लगेर हामीले मूल्याङ्कन गरियो सुरुमा, तर त्यो होइन, हाम्रो स्कुल प्रोग्रेसिभ स्कुलहरूको एउटा अर्गनाइजेसन हो, प्रोग्रेसिभ स्कुलहरूको जुन चाहिँ भर्खर प्रगति गर्दैछन्, राइजिङ फर्ममा जाँदैछन्। यहाँ कुनै 1200 विद्यार्थी हुने स्कुल छैनन् हामीसँग, हामीसँग 300-400, 400-500 550 त्यस्तै उस्तै उस्तै छ। त्यो त्यो अर्थले हाम्रो मन मिलेको छ, मन मिलेका कारणले हामी 5-6 वर्षसम्म अनवरत रूपमा कुनै विवाद बिना हामी यहाँ आइपुगेका छौँ र हामी अझै यसलाई चाहिँ अगाडि लाँदै त्यो योसँग सम्बन्धित विद्यार्थीहरूलाई विद्यार्थीहरूको माध्यमबाट राष्ट्रिय स्तरमै एउटा चाहिँ हामी एउटा नमुना देखाउन चाहन्छौँ। हाम्रो लक्ष्य चाहिँ अरू धेरै विद्यालयहरू जोड्ने, भित्र जोड्ने होइन, जोडिउन् भन्ने तपाईँहरूको चाहना छ, मन मिल्ने धेरै पनि होइन, हामी 20-22 भन्दा माथि लाँदैनौँ। यहाँनिर तपाईँले यो पटक पटक कार्यक्रममा पनि आयो होइन, कोही कोही सरहरूले पनि भन्नुहुन्छ तपाईँको नि फ्याक्ट आइहाल्यो यो कुरा, हजुर मन मिल्ने भन्नुभएको छ नि, यो मन मिल्ने भनेर चाहिँ यो शिक्षामा के रहेछ? यो कस्तो रहेछ भने शिक्षाको उद्देश्य अहिले तपाईँको तपाईँले निजी मैत्री नीति छैन होइन,
निजी मैत्री नीति त छैन नि सरकारले दिनानुदिन जुन किसिमले चाहिँ सरकारको एउटा ऊ आइरहेछ होइन ऐन नियममा चाहिँ जुन किसिमको परिवर्तन होइन जुन किसिमको चाहिँ एउटा निजी विद्यालयहरूलाई अलिकति च्याप्ने खालको हेर्दाखेरि त्यस्तो त्यस्तो लाग्ने होइन जसको चाहिँ बढी रोल छ त्यही माथि चाहिँ ह्याक्ने खालको त्यो खालको एउटा नीति आइरहेछ होइन त्यस्तो नीतिलाई चिर्नको निमित्त त केही न केही त चाहिन्छ पहिला त हामी अब्बल हुनु पऱ्यो होइन आफू अब्बल नभइकन आफू शक्तिशाली नभइकन आफू सबै कुरामा पर्फेक्ट नभइकन अरूमाथि औँला उठाउँदाखेरि समस्या आउनसक्छ त्यो त्यो अर्थमा मैले भन्न खोजेको चाहिँ मन मिल्ने भनेको त्यो अर्थमा सबै मिलेर प्रोग्रेस गर्ने र त्यसलाई अब प्याप्सनमै पनि अन्यथा नलागोस् तपाईँको एउटा राष्ट्रिय प्रसारण हो प्याप्सनमै पनि के छ भने अलि राजनीति हो कि जस्तो होइन कता राजनीति बायस हो कि जस्तो त्यो खालको चाहिँ मैले अनुभूति गर्छु म चाहिँ त्यस्तो अनुभूति गर्छु त्यो अर्थले त्यस्तो नहोस् यो त हाम्रो सरकारले यसरी च्यापिरहेको कन्डिसनमा हामी त एक स्वरले यहाँ प्याप्सन छ प्याप्सन छ अरू विभिन्न किसिमका प्राइभेट स्कुलसँग सम्बन्धित अर्गनाइजेसनहरू छन् सबै मिलेर तपाईँको यहाँ लगानी ठुलो छ तपाईँले देख्नु भएको छ खरबौँ लगानी छ प्राइभेट स्कुल्सहरू तपाईँको अहिले 5 लाखभन्दा बढी मान्छेहरू त प्राइभेट स्कुलको कर्मचारी छ 68 लाख सरकारी र प्राइभेट गरेर 68 लाख विद्यार्थीहरू पढ्ने लगभग 7 लाख टिचर कर्मचारीहरू भएको एउटा संस्था होइन एउटा सरकारले पनि एउटा आर्थिक नीतिमा चाहिँ इन्भल्भ गरेको निजी संस्था हो त्यो अन्तर्गतको यो जुन संस्था छ त्यसलाई मनमिल्ने साथीहरूले च्याप्दाखेरि च्यापिँदाखेरि त बल चाहिँदो रहेछ बल बिना यहाँ तपाईँले अहिले भनिरहनु भएको मन मिल्ने भनेर चाहिँ समान हैसियत समान सुन सञ्चालकहरूको टिम होइन स्कुल सञ्चालक मन मिल्ने स्कुल सञ्चालक स्कुललाई चाहिँ त्यहीभित्र चाहिँ छ हाम्रो समस्याहरू उस्तै उस्तै छन् साझा समस्या हुन् होइन वस्त्र वृद्धि गर्ने कुरा पनि साझै कुरा भयो यी आदि कारणले चाहिँ हामी मिलेर अगाडि बढ्न चाहन्छौँ अब मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ सर यहाँनिर हाम्रो झपिन्द्र सरलाई हजुर विद्यार्थी अहिले पनि तपाईँहरूले विद्यार्थीलाई राम्रैसँग यातना दिँदै हुनुहुँदो रहेछ त्यस्तो रूपन्देही जिल्ला जस्तो लाग्छ जिल्लामा एउटा भाइ चाहिँ एउटा घाइते अवस्थामा देख्न आइपुग्यो हजुर हजुर मैले पनि हेरेको थियो अब तपाईँहरूले पनि देखिहाल्नु भयो होला यस्तो छिटपुट घटना त बेला बेला आउँछन् हजुर यो घटनाले हामीलाई अलिकति झस्काउँछ कि बेला बेला हजुर अब त चाहिँ निजी विद्यालयहरूमा पनि हजुर अनि संस्थागत विद्यालयमा पनि अब पठन पाठन अलिक राम्रोसँग अगाडि बढिराखेको छ हजुर वस्त्र वृद्धिमा लागिराख्नु भएको छ हजुर सरकारी नीतिलाई पनि उहाँले राम्रोसँग अवलोकन गर्नु भएको छ हजुर नीति मान्ने कुरामा नि प्रतिबद्धता छ हजुर त्यसै गरी विद्यार्थीहरूलाई पनि अलिकति लेयर ढङ्गले जानु भएको छ भन्ने एउटा खालको सोचाइ आइरहेको बेलामा फेरि फ्याट फ्याट काहीँ न काहीँबाट विद्यार्थी कुटपिट भएको घटनाहरू आइरहेको छ अब यो घटनाप्रति तपाईँको धारणा के छ अब तपाईँले क्वेसन उठाउनु भयो मेरो स्कुल चाहिँ टोखा नगरपालिका वडा नम्बर 9 स्थित छ होइन टोखा नगरपालिका 2075 भदौ 21 गते बालमैत्री नगरको रूपमा घोषणा भएको हाम्रो प्रकाश अधिकारीज्यूले मेयरज्यूले घोषणा गरिसक्नु भएको कन्डिसन हो र अब मेरै नगरपालिकाभित्रको कुरा गर्नुहुन्छ भने हामी त्योबाट रुलिन्छौँ र हाम्रो सञ्जाल पनि छ हाम्रो वडा वडामा पनि सञ्जाल छ अब जुन घटना रूपन्देहीमा घट्यो व्यक्तिगत हिसाबले भन्यो भने म त्यो घटनाप्रति एकदम दुःखी छु यो कुनै पनि हालतमा हुनु हुँदैन र फेरि जुन त्यो पत्रिकामा जुन किसिमले आयो मैले पनि पढेको थिएँ त्यो यदि त्यही किसिमको घटना त्यो हो भने त्यो खेदजन्य घटना हो तर त्यसैलाई लिएर सिङ्गो संस्थामाथि क्वेसन उठाउनु चाहिँ फेरि अब कस्तो हुन जान्छ त्यो जनताले हेर्दा अभिभावकले हेर्दा बाहिरबाट हेर्दा भयो एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थीको चाहिँ त्यस्तो घाइते भएर आएको छ घरमा आउँदाखेरि होइन अब त्यो देख्ने मान्छेले देख्यो प्रचार गर्नेले गरिदियो है उसले जे देख्यो त्यही गरिदियो नभएको भए त उसले खण्डन गर्न पऱ्यो होइन भन्नु पऱ्यो यदि हो भनेदेखि त अहिले पनि हाम्रा विद्यालयहरू यही अवस्थामा रहेछन् भन्ने कुरा त अभिभावकले त्यो बुझ्ने भएन होइन अलिकति चिन्तामा पर्ने भएन एकदमै हो यो विषयमा चाहिँ तपाईँहरू सजग हुनुहुन्छ हामी सजग छौँ र हाम्रो अब मैले हजुरलाई के भन्न चाहेँ भने यहाँनिर पनिसमेन्ट मेरो संस्थामा अलाउ नै छैन हजुर स्टिक मेरो संस्थामा अलाउ नै छैन पनिसमेन्ट पनि धेरै प्रकारका हुँदो रहेछ हजुर एकदमै हो शारीरिक हुने भए मानसिक पनि मानसिक हुने भए मानसिक यातना पनि विद्यार्थीहरूलाई दिने गरिएको छ होइन हामी कहाँ अब त्यो हामी मिनिमाइज होइन यो कस्तो छ भने नि अहिलेको परिवेश वातावरण जुन किसिमको एउटा चाहिँ यो वातावरण छ अहिलेको
बच्चा पढ्ने वातावरण, त्यसमा धेरै अब्स्टाकल्सहरू छन्, धेरै समस्याहरू छन्। त्यो समस्या मध्ये तपाईँले अहिले उठाउनु भएको समस्या मूलभूत समस्या हो। त्यसमा चाहिँ पनि स्कुल चलाउनु त अत्यन्तै गाह्रो देखियो, एकदमै गाह्रो। किन गाह्रो देखियो भने भनौँ भने विद्यार्थीले राम्रो नबनाऊ भने पनि कम्प्लेन आउँछ, एकदम होइन। विद्यार्थीले राम्रो बनाउनै नै छ, एकदमै। अलिकति टाइट गऱ्यो भने पनि तपाईँलाई कम्प्लेन नै आउने भयो, एकदम। हाम्रो बच्चा त हामीले तपाईँलाई पिट्न पठाएको र टाइट भन्ने कुरा आउँछ, हुन्छ। त्यस कारण अब विद्यालय सञ्चालन गर्न पनि सजिलो देखिएन। यो यस्तो हो, यस्तो छ, म चाहिँ मैले यसलाई चाहिँ एउटा कुरा मात्रै भन्ने गरेको छु, सबै ठाउँमा इमान्दार मान्छेहरू को सचेतन प्रयास हुनु पर्यो। बच्चा बदमास हुन्छ, सबै असल आउँछन् भन्ने छैन, बच्चा फल्टुस पनि हुनसक्छ। त्यो बच्चा त्यस्तो हुनुमा उसको दोष होइन, उसको ऊ कुन संस्कारमा हुर्कियो, उसको समाज के, उसको हजार त्यो तपाईँलाई थाहा छ। तपाईँ अब धेरै ठाउँमा तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, बच्चाको पहिलो हजार सुनौला दिन भन्छ, त्यो हजार सुनौला दिन बच्चाको कसरी विद्या, त्यसको आधारमा बच्चाको ब्रेन फर्मेसन हुन्छ र उसको एटिच्युडको विकास हुन्छ। हो त्यो स्कुलमा देखिन्छ, नदेखिने होइन। तपाईँ अहिले के बुझ्नुहोस् भने अहिले अधिकांश प्यारेन्ट्सहरूको सिङ्गल बच्चा छ, कोठा एउटा छ, चुकुर लगा हुन्छ, त्यो निस्किएर स्कुलमा आइपुग्दाखेरि उसलाई एउटा फ्री एकदम रमाइलो अनुभव गरे हुन्छ। हो त्यहाँनिर उसले विभिन्न किसिमका उसका चाहिँ हाम्रो हामीलाई जुन पाच्य हुँदैनन् ती एक्टिभिटिजहरू देखाउन सक्छ। त्यसको मिनिमाइज गर्नलाई नै स्कुल चाहियो। त्यसमा त तपाईँ हामीले स्टडी गर्नु पऱ्यो। तपाईँ हामी त बच्चाको जिम्मा लिएर शिक्षामा एउटा परिवर्तन गर्छु, शिक्षा मार्फत नै म चाहिँ एउटा समृद्धि कायम गर्छु, होइन। शिक्षा समृद्धिको एउटा सबभन्दा ठुलो विषयवस्तु भनेकै पहिला शिक्षा हो भन्ने हिसाबले हामी शिक्षा शैक्षिक संस्थामा लगाइसकेपछि त्यस्ता कुराहरूसँग डराएर होइन, ती कुराहरूसँग चाहिँ खेल्न नसकेर, ती कुराहरूलाई चाहिँ अब झेल्न नसकेर, बुझ्न नसकेर त्यसलाई छेल्न नसक्यो भने त सफल भइँदैन। यो विषयमा तपाईँले या त तपाईँले हाम्रा दर्शकलाई बुझाउने प्रयत्न त गर्नुभएको छ हजुर, तर हाम्रो तपाईँको टिचर टिमलाई कतिको काउन्सिलिङ गर्नुभएको छ भन्ने विषय पनि छ। हामी यस्तो छ, अब यो कस्तो छ भने मसँग मेरो अब प्राइभेट कुरा हिसाबले म एउटा प्राइभेट संस्थाको समग्र संस्था हेर्ने मान्छे म यहाँ बसिरहँदाखेरि मेरै संस्थाको बारेमा कुरा गर्दाखेरि मैले अब नर्सरीदेखि मेरो स्कुलमा 12 कक्षासम्म क्लास चल्छ होइन, क्लास चल्दाखेरि नर्सरीदेखि 3 क्लासमा अहिले जुन तपाईँले भन्नुभएको समस्या छ त्यो समस्या भनेको 4-6 आइपुग्दाखेरि त्यो विकास भइसक्छ। एउटा बच्चा अहिले तपाईँको च्यालेन्ज छ, तपाईँले भन्नुभएको कुरा राइट हो। एउटा बच्चा नर्सरीमा आउँदा चान्चुन 35,000-4,000 ओड सिकेर आइसकेको हुन्छ, त्यो ओडभित्र त राम्रा ओड पनि सिक्छ, नराम्रा ओड पनि सिक्छ। अब स्कुलको काम के त राम्रा ओडहरूलाई चाहिँ जोगाउँदै नराम्रा ओडहरूलाई बिस्तारै फाल्दै जाने हो। त्यसरी तपाईँ लिएर चाहिँ 5-6 आइपुग्नु भयो भने सजिलो छ, होइन। तपाईँले त्यो त्यही छोडिदिनु भयो, फिल्टर गर्न सक्नु भएन, होइन। तपाईँले सूक्ष्म हिसाबले अध्ययन गर्नु भएन बच्चाको, बच्चाको साइकोलोजीको तपाईँलाई अध्ययन गर्न तपाईँलाई गाह्रो भयो, तपाईँले बुझ्नु भएन, होइन। भने त एउटा टिचरले मात्रै सबै कुरा गर्न सक्छ, यो रुटिन बनाएर चाहिँ शिक्षकलाई कक्षाको ठाउँमा पठाइदिँदा सबै कुरा चाहिँ फुमन्तर हुन्छ भन्ने कुरा त सम्भव हुँदैन। तपाईँ हामीले त स्टडी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, त्यस पछाडि त्यहाँबाट निस्केका कुराहरूलाई चाहिँ फेरि लागु गर्नु पऱ्यो। सम्भावना कस्तो देख्नुहुन्छ शिक्षा क्षेत्रको अहिले? यसको मतलब यो संस्थागत विद्यालयहरूको भविष्य चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुभएको छ? यस्तो छ, अब तपाईँको स्वास्थ्य शिक्षा रोजगार शान्ति सुरक्षा सरकारी उसमै पर्नुपर्ने कुरा हो, त्यसमा कुनै दुविधा छैन। तर सम्भावना छ त म देख्दिनँ, सरकारले सबै ह्यान्डल गर्न सक्छ त त्यो पनि म देख्दिनँ। पहिलो कुरो त राजनीति स्ट्याबिलिटी छैन, थिएन र अझै पनि होला जस्तो देखिँदैन। त्यो स्ट्याबिलिटी भयो भने केही न केही समाधान हुनसक्छ, तपाईँले उठाएको प्रश्न होइन। दोस्रो कुरा के छ भने तपाईँको गुणस्तरीय शिक्षा जुन छ, अब अहिले तपाईँको सरकारी क्षेत्रमा के भइदियो भने मान्छेहरूले खट्न छोडे, मेरो मूल्याङ्कन मान्छेहरूले खट्न छोडे, नखटिकन रिसर्च नगरिकन तपाईँको अहिलेकै सिलेबसहरू हेर्नुहोस् होइन, अहिलेको शिक्षा ऐनहरू हेर्नुहोस्, यो ल्याइसकेपछि के हुन्छ, त्यसको नतिजा के आउँछ? मान्छेले खट्न छोडे भन्नुको अर्थ के? टिचरहरूले राम्रोसँग पढाएन भन्न सक्नु? टिचर मात्रै होइन, तपाईँको एउटा शिक्षक मान्छेलाई भन्नु, एउटा शिक्षक क्लासमा प्रस्तुत हुनभन्दा अगाडि विषयवस्तुको किताब हुन्छ, त्योसँग सम्बन्धित चाहिँ पाठ्यक्रम हुन्छ होइन, उसले पाउने ट्रेनिङ हुन्छ, आदि इत्यादि कुराहरू हुन्छ। अध्ययनको कमी भयो, त्यो चाहिँ अध्ययनको कमी कसरी भयो भने छन् ट्रेनिङहरू नभए होइन, विभिन्न किसिमका तालिमहरू सरकारले
दिएकै छ, तर त्यो प्रभावकारी भएन. प्रभावकारी नभइसकेपछि के भयो भने सरकारी स्कुलको तुलनामा प्राइभेट स्कुल अलिकति माथि रह्यो. तर तपाईँलाई यहीँनिर म भनिदिन चाहन्छु, तालिम सरकारी स्कुलमै छ, के अरे भौतिक संरचना सरकारी स्कुलमै छ, स्यालेरी आकर्षक सरकारी स्कुलमै छ, मान्छेहरू तपाईँको चाहिँ के अरे डिग्री गरेका मान्छेहरू सरकारी स्कुलमै छन्, कतिपय बोर्डिङ स्कुलहरूमा अझै पनि दादर गरेका मान्छेहरू पढाउँदै हुनुहुन्छ माविमा. नतिजा किन राम्रो आउँछ त भन्दा, सरकारी स्कुलभित्र इमान्दार मान्छेहरू छन्, उनीहरू सचेतन प्रयास गर्छन्, किन उनीहरूको लगानी हो. त्यो डुब्दाखेरि त्यो रिजल्ट बिग्रिँदाखेरि लगानी डुब्छ. संस्थागत विद्यालय कुरा, संस्थागत विद्यालयको कुरा, त्यो अर्थले सचेतन छन् संस्थागत जुन प्राइभेट स्कुल्सहरू छन् सबै लगानीकर्ताहरू सचेतन छन्, किनकि लगानी आफ्नो छ. सरकारी स्कुलमा के व्यवसायसँग जोडिया विषय बन्यो, त्यो अर्थ चिन्तित पनि छन्. त्यो अर्थले म के देख्छु भने प्राइभेट स्कुलहरूको सम्भावना बढी छ, पचहत्तरकै रिजल्ट हेर्नुहोस्. चान्चुन 2,31,000 विद्यार्थीहरू चाहिँ इन्सफिसियन्ट भए, कहाँबाट भए पल्टाउनुहोस् तपाईँ, देखिँदैन प्राइभेट स्कुलमा 2% पनि देखिँदैन. म्याथमेटिक्समा साइन्स तपाईँको भनाइ के भने, हामीले यति राम्रो मेहनत गरेका छौँ, हजुर, लगानी सहितको चिन्तन मनन सहितको हजुर लगानी पनि छ र रिजल्ट पनि त्यो खालको दिएका छौँ भने हाम्रो भविष्य सुन्दर छ, उज्यालो छ भन्ने हो होइन. हाम्रो तुलनामा संस्थागत विद्यालयको रिजल्टको तुलनामा सामुदायिक विद्यालय जान सकिरहेको छैन. तपाईँ जानुभयो भने भ्याली बाहिर जानुभयो भने भ्यालीभित्रकै कहीँ स्कुलहरू तपाईँ जानुभयो भने तपाईँ त्यो भेट्नुहुन्न छैन. राज्य संयन्त्रको चाहिँ मूल्याङ्कन गर्ने कुराहरू गतिविधिमा पनि अलिकति कमजोरी भएको कुरा आइरहेछ होइन, नआएको होइन. अब मैले तपाईँलाई फेरि अर्को प्रसङ्ग जोड्न आँटे के भने, यो विद्यार्थीहरू पीडित भएको विषयमा चाहिँ त्यसो तपाईँहरू सचेत नै हुनुहुन्छ. अबको पुस्ताले त्यो देख्न चाहँदैन, हुँदैन, त्यो भोग्न सुन्न नपरोस् भन्ने हुँदैन, देख्नु हुँदैन, उसले देख्नु चाहँदैन, उसले देख्नु हुँदैन. यस्तो यस्तो विषयमा तपाईँहरू टक्सभित्र नै कहिले छलफल गर्नु, छलफल चल्छ हाम्रो. त्यो भित्र कुनै विद्यार्थीहरू त्यस्तो पीडामा परेको वा विद्यालयले त्यस्तो गरेको वा कुनै टिचरले हजुर त्यस्तो खालको गतिविधि गरेर देख्नुभयो भने तपाईँहरू त पक्कै पनि त्यसलाई हामी बस्छौँ, हामी बस्छौँ, हाम्रो लक्ष्य नै त्यही हो. त्यस्तो सङ्केतहरू त कहीँबाट आएछ अहिलेसम्म छैन होइन, तपाईँहरू पिसफुलमै हुनुहुन्छ हजुर. अनि एउटा कुरा जोडौँ सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हजुर. अब समृद्ध नेपाल सुखी नेपाली यो त अब नेपाल सरकारको नारा नै भइहाल्यो हजुर होइन. यो समृद्ध नेपाल सुखी नेपाली बनाउनमा तपाईँ हाम्रो भूमिका कस्तो रहला, के रहला? यस्तो हुन्छ सर, यो के हो भने सुजी, शिक्षाले चेतना दिने भयो होइन, चेतनाले व्यवहार निर्धारण गर्ने भयो, व्यवहारले मान्छेले प्रसिद्धि कमाउने भयो, प्रसिद्धि सँगसँगै के आउने भयो, समृद्धि आउने हो. त्यो भनेको जरो कहाँ रहेछ त, शिक्षा, किनकि शिक्षा बेगर मान्छेले चेतना पाउँदैन, सम्भव छैन होइन. चेतना बेगर मान्छेको व्यवहार निर्धारण हुनै हुँदैन. तपाईँसँग कति चेतना छ, मसँग कति चेतना छ, त्यसको आधारमा मैले व्यवहार प्रदर्शन गर्ने हो. त्यो व्यवहार प्रदर्शन, मैले गरेको व्यवहार प्रदर्शनको आधारमा मेरो प्रसिद्धि आउने हो, र प्रसिद्धि सँगसँगै समृद्धि जोडिएर आउँछ, किनकि प्रसिद्धि र समृद्धि भनेको दिदी बहिनी हुन्. त्यो अर्थले चाहिँ मलाई के लाग्छ भने, यो सुखी नेपाल समृद्ध नेपाली जुन छ त्यसको ब्याकबोन भनेकै समृद्ध नेपाल सुखी नेपाल हजुर सरी समृद्ध नेपाल सुखी नेपाली जुन छ त्यो ब्याकबोन भनेकै शिक्षा हो. तर शिक्षा के छ त, परिवेश के छ त, अहिले तपाईँ लब्जमबर्ग हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, डेनमार्क हेर्नुहोस् होइन, त्यहाँको लब्जमबर्गको मान्छेहरूको पर क्यापिटल इन्कम हेर्नुहोस् कहाँबाट आइरहेको छ. तपाईँ स्विजरल्यान्डमै हेर्नुहोस्, त्यहाँको लेटेस्ट रेट हेर्नुहोस्, नेपालको परिवेश हेर्नुहोस्, हाम्रो चाहिँ केन्द्र नै केन्द्रित नै भएको छैन. हाम्रो नीति, शिक्षा नीति, राष्ट्रिय पुँजी कसरी विकास हुन्छ, राष्ट्रिय पुँजी विकासको लागि त पहिला शिक्षित व्यक्ति नेपालमा बस्नु पऱ्यो. रेमिट्यान्स त राष्ट्रिय पुँजी होइन नि, राष्ट्रिय अर्थतन्त्र होइन नि त, यो त परनिर्भर अर्थतन्त्र हो. यसले त देशको दिगो विकास त हुँदैन नि त, दिगो विकास नभएसम्म त समृद्ध त बन्दैन नि त देश. देश समृद्ध बन्नको लागि त राष्ट्रिय पुँजीको विकास हुनु पऱ्यो, त्यसको लागि पर क्यापिटल इन्कमको विकास हुनु पऱ्यो, यहीँको ग्रस हुनु पऱ्यो, यहीँको उत्पादन हुनु पऱ्यो, यहीँको प्रडक्ट हुनु पऱ्यो. तपाईँ हामी अहिले जुन प्रयोग गरिरहेछौँ, तपाईँ हामी जुन परिवेशमा रहिरहेछौँ, मलाई त के लाग्छ भने, म बाहिरबाट यसलाई अध्ययन गर्छु, विकराल छ परिस्थिति.
नेपालको आर्थिक परिस्थिति बिग्राल छ, दक्ष जनशक्ति सबै दक्ष जनशक्ति छ बाहिर छ हैन, बाहिर जान पाएपछि खुशी भएर जान्छ। मेरै स्कुलमा बाहिर चाहिँ फर्किने गाह्रो, मेरो स्कुल जुन छ मेरो स्कुल बिल्डिङ नै मसँग एउटा सहकारी पनि छ, मैले त्यसमा रेमिट्यान्स पनि राखेको छु। म अथवा रिपोर्ट गर्न आउने अधिकांश अभिभावकहरू सर मेरो पैसा बाहिरबाट आएको छैन, फी तिर्न पाएन, देशको परिस्थिति यस्तो छ, यो छ, यो यसरी कसरी सम्झ्यो? मेरो मात्रै होइन नि त, यो त मेरो म प्रतिनिधि मात्रै भने, साराका सारा चिजहरू त्यही हो। त्यो अर्थले बाहिर जाने पुँजीहरूलाई रोक्ने शैक्षिक संस्थाले, प्राइभेट शैक्षिक संस्थाले चाहिँ तपाईँलाई क्वालिटी एजुकेसन दिन्छ भने मान्छेले इन्डिया किन पठाउनु पर्यो? पुँजी किन बाहिर हुने? नेपालमै सम्भव छ भने नेपालमै पैसा तिर्न पर्दाखेरि राष्ट्रिय पुँजी त देशभित्र बस्ने भयो नि त, अर्थतन्त्र त बलियो हुने भयो नि त, अर्थतन्त्र बलियो हुँदाखेरि त देश समृद्ध बन्ने भयो नि त, अनि नेपाली त सुखी हुने भयो नि त। त्यो अर्थले म चाहिँ के भन्न चाहन्छु भने समृद्ध देश समृद्ध बनाउन, जनता सुखी बनाउन सबभन्दा पहिला राष्ट्रिय अर्थतन्त्र विकास गर्नुपर्छ, त्यसको लागि रेमिट्यान्स परनिर्भर चिज हो। अहिले देश तपाईँ हेर्नुहोस्, देश अधिकांश देशको 28%भन्दा बढी डिप्रेसन धाने छ, अर्थ सम्भावना छ, यो त एकदम खतरनाक परिवेश हो। यसलाई अब नेतृत्व राजनीति नेतृत्व कसरी बुझाएको छ त आफ्नो पाटो रह्यो। हाम्रो ठाउँबाट हेर्दा तपाईँलाई म चाहिँ के मैले चाहिँ के बुझ्छु भने शिक्षालाई लगानी बढाउनुपर्छ। मैले देखेको त च्याप नै होइन, निजी मैत्री नीति हुनु पऱ्यो, हाम्रो माग त्यो हो। शिक्षा मात्रै होइन, तपाईँ अहिले बजारमा तपाईँ बुझ्नुहोस् अधिकांश मान्छेहरू चाहिँ लगानी गर्न चाहँदैनन् किनकि सुरक्षा छैन, वातावरण भएन, वातावरण छैन, वातावरण बनाउनुहोस् हामी लगानी गर्न तयार छौँ भनेर भनिरहेको छ। यही त हो, विभिन्न क्षेत्रमा शिक्षा क्षेत्रमा चाहिँ कुरा नगरौँ, शिक्षा क्षेत्रमा त शिक्षा क्षेत्रलाई धेरै कुराले प्रभाव पारेको हुन्छ नि त, होइन मान्छेको इन्कमको आधारमा। पहिला पहिला यो लगानी गर्नको लागि वातावरण भएन, शान्ति सुरक्षा भएन भन्ने कुरा थियो, अब त शान्ति सुरक्षा भएर पनि विभिन्न खालका चाहिँ तिन तहका सरकार पनि बने, चुनावहरू पनि घटाघट भइरहेछ, नयाँ संविधान लागू भएर आएको छ, अब त वातावरण बन्दै गएको होइन? हजुरले चाहिँ यस्तो भयो, अब तपाईँ यो जिपिएकै तपाईँ ग्रेडिङ सिस्टमकै कुरा गर्नुहोस्, हाम्रो हाम्रोमा के हुन्छ भने अध्ययन गरिँदैन। हाम्रोमा सबैभन्दा हाम्रो देशको हाम्रो देशभित्रको जुन नीति नियम भन्छ अध्ययन बिना भन्छ, बाहिरी नकलमा भन्छ, त्यो होइन। हाम्रो माटो हाम्रै माटो हो नि त, यहाँ युरोपको माटो छैन नि हामीसँग। तपाईँलाई मुस्ताङमा फल्ने स्याउको बिरुवा चाहिँ काठमाडौँ ल्याउनु भयो भने त्यो त फल्दैन, किनकि उसले माटो उसलाई माटो सुइत हुँदैन। त्यो त्यो अर्थले नीति बनाउँदाखेरि यही भित्र बसेर यही माटोलाई अहिले देश अनुकूलको नीति बनाउनु पर्यो भन्ने तपाईँ, त्यति मात्रै हाम्रो डिमान्ड हो। अन्तिममा जाँदै हजुर एउटा जिज्ञासा राखेँ, हजुर तपाईँको स्वेत सदन इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थी किन आउने, नयाँ फरक आधार तपाईँ के प्रस्तुत गर्नुहुन्छ अभिभावकलाई? हजुर यो के छ भने अहिले म तपाईँलाई एउटा कुरा मेरो स्कुलको सामान्य एउटा छोटो एउटा चाहिँ कुरा भन्न चाहन्छु। हाम्रो केन्द्र भनेको विद्यार्थी हो, हाम्रो केन्द्र भनेको विद्यार्थी हो। विद्यार्थीमा संस्कारयुक्त शिक्षा, संस्कार शिक्षा शिक्षाले मात्रै भएन। अहिले मास्टर गरेका मान्छेहरू तपाईँलाई चिया पकाउन जान्दैनन्, निर्णय लिन जान्दैन। मैकोमा म आफै गएर बस्छु, क्लास अब्जर्भेसनमा रातो पिरो हुनुहुन्छ कतिपय कुराहरू, किनकि व्यवहारिक र संस्कारयुक्त शिक्षा छैन। हाम्रो फोकस भनेको बच्चामा पहिला अनुशासनको विकास हुनु पर्यो, संस्कारसहितको पूर्वीय मान्यता, पूर्वीय मान्यता भन्दाखेरि के आयो यहाँ विरोधहरू पनि आयो, मैले एकचोटि एक दुई ठाउँमा बोले पनि पूर्वीय मान्यतामा चाहिँ तपाईँले पढ्नुभयो होला तिर तुम्बिका न्याय भन्ने, त्यो मैले त्यो भन्न खोजेको होइन। पूर्वीय मान्यतामा कडा परिश्रम कडा मेहनत बिना वाल्मीकि सफल भएन नि, भएन नि, नत्र भए त रत्नाकर रहिरहन्थ्यो नि त अहिलेसम्म, होइन? मेहनतले त के अरे तपाईँलाई चाहिँ काले राईलाई त स्वामी प्रपन्नाचार्य बनायो नि त मेहनतले, त्यो त कडा मेहनतले बनायो नि त। 30 वर्षमा पढ्न थालेको काले राई हो नि त, तपाईँलाई थाहा छ नि त, परिवेश यो हो नि त। त्यो त हामी चाहिँ बच्चालाई मेहनत गर, कडा मेहनत गर, कुनै पनि चिज कडा परिश्रम मेहनत बिना प्राप्त हुने छैन, सफल छैन। त्यसको लागि के चाहिन्छ त भने अनुशासन चाहिन्छ। अनुशासन बिना त मान्छेले मेहनत गर्नै सक्दैन, किनकि कन्सिस्टेन्सी नै हुँदैन क्या। म तपाईँलाई यहाँ 3 घन्टा बस बस भन्नुभयो तपाईँले भने सजिलोबाट दिनु म बस्न सक्छु, किनकि मसँग एउटा कन्सिस्टेन्सी छ, हो त्यो हामी बच्चामा विकास गर्न चाहन्छौँ, हाम्रो लक्ष्य नै त्यति हो। श्वेत सदनको हजुर यही लक्ष्य छ, हजुर यही भन्न चाहनु तपाईँ आउनुहोस्, हामी कहाँ आउनुहोस्, हामी संस्कार सुसंस्कार सहितको शिक्षा दिन्छौँ हामी,
हामी सुसंस्कार सहितको शिक्षा दिन्छौँ। हस् सर, हामीले सर यो समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ। हस् यहाँसम्म बोलाइदिनु भयो, अर्नीको टेलिभिजनमा समग्र सम्पूर्ण पक्षलाई पनि मेरो धन्यवाद छ। र तपाईँहरूले यस्ता कार्यक्रमहरूलाई अझै बढी जोडतोडका साथ, किनकि मैले देख्छु विभिन्न च्यानलहरू छन्, थुप्रै च्यानलहरू छन्, यी शैक्षिक कार्यक्रमहरू एकदम कम छन्, यसलाई चाहिँ अलिकति बढाउनु पर्ने कन्डिसन छ। अब विभिन्न राजनीति फोरमका टेबल टकहरू थुप्रै हुन्छन्, त्योभन्दा पनि देशले खोजेका चिजहरू खोजेर ल्याउनु होला। यसको लागि अर्नीको टेलिभिजनको सफलताको शुभकामना पनि दिन चाहन्छु। आदरणीय दर्शकहरु, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ जपेन्द्र नेउपानी सरसँग। उहाँ प्रिन्सिपल संस्थापक पनि हुनुहुन्छ श्वेत सदन इङ्ग्लिस बोर्डिङ स्कुल सामाकोशीको। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव दिन सक्नुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। नमस्कार।